नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौँ र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 55 41 905 मा टेलिफोन गरी प्रश्न टिपाउन सक्नुहुनेछ। कार्यक्रमको दोस्रो भागमा हामी तपाईँका प्रश्न लिनेछौँ। तर हामीले चाहिँ छानेको विषयवस्तुमाथि तपाईँको जिज्ञासा यदि कार्यक्रमको दौरान नै समाधान भइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ भारतीय लोकसभा निर्वाचनको परिणाम र नेपाली राजनीतिमा त्यसले पार्ने प्रभाव। त्यसो त नेपाल राष्ट्रिय साप्ताहिकले आजको सम्पादकीयमा जातीयता विरुद्ध खसेको धार्मिक मत भनेर लेखेको छ। त्यो पढ्नु पनि वाञ्छनीय ठहर्छ भन्ने लागेको छ हामीलाई। हाललाई भारतमा परिवारको राजनीति सकिएको छ, व्यक्तिको सुरु। 5 वर्ष अघि गान्धी नेहरू परिवारको विरासत अन्त्य गर्दै सत्ता सम्हाल्न पुगेका नरेन्द्र मोदी यसपल्ट पनि चुनावी माहौललाई आफूतिर खिच्न सफल भए। राहुल गान्धीको नेतृत्वको भारतीय राष्ट्रिय कांग्रेसले मोदीको कट्टरपन्थ विरुद्ध जनमत तान्न खोजे पनि भारतीय जनता पार्टीको विकास, हिन्दुत्व र राष्ट्रवादको नारा सामु उसको प्रयत्न पुरै फिका भयो। आक्रामक र सुनियोजित एनडीए गठबन्धन अघिल्तिर यूपीए गठबन्धनको केही लागेन। अब भारतभित्र केही नलागेको त्यो गठबन्धनको जुन जित रहेको छ त्यो जितको चाहिँ नेपाल प्रभाव के रहन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको श्रृङ्खलामा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल। खनाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो अब अपेक्षित नै थियो मोदीको यस्तो खालको जित हुन्छ भनेर अथवा एनडीए गठबन्धनले ल्याउँछ भनेर भनिरहँदाखेरि यो तपाईँको हिसाबमा चाहिँ यो जस्तो एक्जिट पोलले देखाएको थियो त्यो चाहिँ अब यतिसम्म यो गर्न सक्छन् भन्ने आकलन थियो कि थिएन? यसलाई अपेक्षित मान्ने अथवा अनपेक्षित आश्चर्यजनक के हो यो भारतीय लोकसभा निर्वाचनको परिणाम चाहिँ? यो केही सिटको तलमाथि मात्रै हो, परिणाम त अपेक्षितै जस्तो लाग्छ मलाई। किनभनेदेखि मोदीको टक्कर दिने विपक्षीसँग नेतृत्व नै थिएन। दोस्रो, तपाईँको अहिले एउटा संसदीय अभ्यासमा के एउटा कुरा आइसकेको छ भने दोस्रो कार्यकाललाई स्वीकारोक्ति चुनावमा त्यो एउटा स्थापित लोकतन्त्रमा प्राय बस्न लागेको देखिन्छ। त्यसकारण मोदीको पहिलो कार्यकाल अब उपलब्धिका बारेमा आफ्नो किसिमको मूल्याङ्कन हुन्छ, तर दोहोरिन नहुने खासै कुनै त्यस्तो कारण थिएन। त्यसले गर्दाखेरि मलाई लाग्दछ दोस्रो कार्यकाललाई मतदाताको एउटा सकारात्मक सोच निर्माण भएको हुन सक्दछ। अब यो एक्जिट पोलको जहाँसम्म कुरा छ, अब केही सिटको हो, अब यूपीए उसको चाहिँ यूपीए एनडीएको अलिकति माथि एक्जिट पोलभन्दा माथि गयो होइन, 15-20 सिट, तर त्यत्रो ठुलो चाहिँ नि फरक जस्तो लाग्दैन मलाई। त्यसकारण यो चुनाव मोटामोटी रूपमा अपेक्षितै हो परिणाम। जस्तो यो अब चुनावको अन्तिम नतिजा सार्वजनिक हुनुभन्दा अगाडि नेपालका शीर्ष राजनीतिक नेतृत्वले मोदीलाई बधाई दिए औपचारिक रूपमा अथवा तपाईँको सामाजिक सञ्जाल मार्फत पनि। त्यो हतारो चाहिँ किन गरेको हो हाम्रो राजनीतिक नेतृत्वले? यसलाई कसरी बुझ्ने? एउटा त अब करिब मलाई लाग्दछ नेतृत्वमा बस्नेहरूले पनि मोदीको जितलाई चाहिँ नि उनीहरूको पनि अनुमानभित्रैको कुरा जस्तो लाग्दछ मलाई। त्यो भएको हुनाले अब अलिकति हतारो पहिलो किन नहुने भन्ने हो। तपाईँ इमरान खानकै हेर्नुहोस् न, अब करिब मलाई लाग्दछ सबैभन्दा पहिला उनैको आयो, रिजल्ट चाहिँ नि आउँदै थियो, उनको ऊ चाहिँ नि आइसक्यो। त्यस्तै गरेर अब नेपालको प्रधानमन्त्री लगायत यो मलाई लाग्दछ त्यो अपेक्षित परिणाममाथिको जुन अपेक्षा छ त्यसमाथिको बढी विश्वास र अब त्यो ट्रेन्ड हेरेर आएको हो। अहिले फेरि अब यो भनौँ न अब सञ्चार माध्यमहरू त्यस्तै भएको छ, सजिलो अब ट्विटको सजिलो उपायहरू छन्, कति औपचारिक हो कति अनौपचारिक, परराष्ट्र मन्त्रालय मार्फत औपचारिक रूपमा बधाई जाने एउटा कुरा हो। अब व्यक्तिगत रूपमा अहिलेको सञ्चार माध्यमले गर्दाखेरि नेतृत्वमा बस्नेहरूले तत्कालै आफ्नो मेसेज कन्भे गर्नलाई सजिलो भएको छ, सायद त्यसैको उपयोग गरेका होलान्। जस्तो अघिल्लो कार्यकालको कुराकानी गरेर खनाल सर, जस्तो अब यो अघिल्लो कार्यकालमा मोदीले 4 पटक नेपालको भ्रमण गरे र 4 वर्ष अघि नाकाबन्दी पनि लाग्यो। त्यस बीचमा रहेर हामीले हेर्नु पर्दाखेरि चाहिँ अबको कार्यकालमा नेपाल भारत सम्बन्धका नयाँ आयाम कसरी स्थापित हुन्छन् अथवा हाम्रो चाहिँ छिमेकीसँगको सम्बन्धमा चाहिँ यो उनको दोस्रो कार्यकालले के असर गर्छ कि त्यो पुरानै शैलीको चाहिँ त्यो निरन्तरता हुन्छ होला?
त्यत्रो ठुलो अन्तर चाहिँ म अहिले देख्दिनँ, किनभने अब त्यो नाकाबन्दी मलाई लाग्दछ मोदीको परराष्ट्र नीतिको, नेपाल नीतिको सबैभन्दा एउटा दुर्भाग्यपूर्ण पक्ष थियो। त्यसको पछाडि अब के कारणले काम गरेको बेग्लै कुरा, तर त्यो मोदी आफैले पनि त्यसको कोर्स करेक्सन गरेको पाउँदछु म। त्यसकारण त्यो एउटा हामी नर्मल अवस्थामा फर्किसक्यौँ र सम्भवतः अब सायद त्यसबाट कति अब भारतले लेसन पाठ सिक्यो, त्यो कुरा अब नदोरिँदैन होला भन्ने हामीले अपेक्षा गर्ने हो। अब सम्बन्धका कुराहरूमा त विगत भनौँ न, अब यो हेर्ने हो भनेदेखि बेला बेलामा यस्ता खालको भारतको नीति अलिकति हैकमवादी एउटा प्रभुत्ववादी नीतिको मारमा नेपाल परेको छ विभिन्न घटनाक्रमले। त्यो पनि अब मूलत तपाईँको दुई देशका सम्बन्धभन्दा पनि आन्तरिक कुराहरू बढी हावी भएर आएका देखिन्छ। हामीले आफ्नो सम्बन्धमा कति सन्तुलन कायम गर्न सकेका छौँ, उसका चाहिँ अपेक्षाहरूलाई हामीले आन्तरिक रूपमा सम्बोधन कति गर्न सकेका छौँ। त्यसकारण यो कहिलेकाहीँ अनपेक्षित रूपबाट यस्तो आएको छ। मलाई के लाग्दछ भन्दाखेरि अहिलेको यो चुनावका दुईटा कुराहरू हाम्रो लागि महत्त्वपूर्ण हुन सक्दछ। एउटा, अब हाम्रो राजनीति कुनै न कुनै रूपबाट भारतमा हुने राजनीति उतार चढावको यहाँ प्रभाव पर्दछ। हेर्नुहोस्, यो आजको कुरा होइन, बेला बेलामा यो देखिन्छ, चाहे तपाईँको 1977मा जनता पार्टीले जितेको बेलामा होस् होइन, या यस्तै बेलामा यो आइरहन्छ। अहिले पनि अब एक थरीलाई यो अलिक धर्मको आधारमा राजनीति गर्ने खोज्नेहरूलाई भारतको यो परिणामले अलिकति प्रोत्साहित भएका पनि हुन सक्दछन्। अर्को चाहिँ नि सम्बन्धकोमा भारतको सम्बन्ध नीति हेर्नुहोस् न, दुई किसिममा हेर्नुहोस्। एउटा, त्यसका कतिपय कुराहरू स्थापित भएर आएका छन्, स्टेबल छन्। त्यो सरकार बदलिँदैमा अथवा चुनावपछि तत्कालै नीति बदलिने कुरा छैन नेपालको सन्दर्भमा। त्यसले गर्दाखेरि सम्बन्ध यथावतै जाला, तर केही कुराहरू हाम्रो लागि गम्भीर हुन सक्दछन्। अब नयाँ म्यान्डेट बोकेर आएको छ, पहिलाको भन्दा बलियो जनसमर्थन छ। त्यसकारण कहिलेकाहीँ आउँदछ हामीलाई, अब हामी यो भू राजनीतिक यसमा एउटा संवेदनशील ठाउँमा छौँ। चीनसँगको हाम्रो सम्बन्ध पनि भारतसँग जोडिन आउँदछ, सोझै नभए पनि। त्यसकारण हाम्रो नेतृत्वले कस्तो खालको एउटा कूटनीतिक कौशलता प्रदर्शन गर्दछ र उसको दुईटाको बिचमा नि उच्च तहमा कस्तो खालको एउटा समझदारी विकास हुन्छ, त्यसमा धेरै भर पर्दछ जस्तो लाग्छ मलाई। खनालजी, जस्तो अब यो एक थरीहरूले चाहिँ के आकलन गर्छन् भने भारतमा यो पछिल्लो लोकसभा निर्वाचनको परिणामले चाहिँ कट्टर हिन्दूवादीको उदय हुनुले चाहिँ अब त्यसमा नेपालमा पनि धर्मको राजनीति गरेर विशेष गरी हिन्दू राज्यको माग गर्नेहरूलाई बल पुग्छ भनेर भन्छन्। त्यो सम्भावना देख्नुहुन्छ? पवनजी, अब मेरो चाहिँ नि बुझाइ अलिक फरक छ। हेर्नुहोस् होइन, चुनावी नारा एउटा कुरा हो, तर अब पुरै तपाईँको जो दुईटा आयो कि राष्ट्रवादको एउटा र को पक्षमा र क्षेत्रीयतावादको विपक्षमा यो मत हो भनेर व्याख्या गर्यो। म जुन कुरा त्यो त्यति चाहिँ नि पुष्टि गर्न सकिँदैन, किनभनेदेखि अब भाजपाले पनि क्षेत्रीय पार्टीहरूसँग चाहिँ गठबन्धन गरेको छ होइन। त्यो हार्यो बेग्लै कुरा हो। तपाईँको तमिलनाडुमा एआइडिएमकेसँग गरेको थियो उसको एलायन्स, त्यहाँ अब डिएमकेले चाहिँ स्विप गर्यो चुनाव, डिएमकेको एलायन्स चाहिँ यतातिर युपिएसमा थियो, डिएमके कङ्ग्रेससँग गरेको थियो। त्यस्तै गरेर अब जस्तो भनौँ न, अब यो भारतमा दुई किसिम, एउटा क्षेत्रीयतावादी दलहरू जस्तो डिएमके, एआइडिएमके, तेलुगु देशम, अर्को अब तपाईँ यो बिजु जनता दल भन्नुहोस् अथवा अरू यस्तै दल, अब तृणमूल कङ्ग्रेसै भन्नुहोस् पश्चिम बङ्गालमा, यिनीहरूको पनि त क्षेत्रीय चरित्र, क्षेत्रीय स्वभाव छ। त्यही राज्यभित्र मात्रै उनीहरूको वर्चस्व छ। नामले उनीहरू क्षेत्रीयतावादी दल देखिँदैनन्, तर उनीहरूको चाहिँ नि निर्वाचन क्षेत्र, प्रभाव, काम कारबाही सबैले चाहिँ नि क्षेत्रीयताको देखिन्छ। त्यसका पुरै क्षेत्रीयताको विरुद्धको यो मत हो भनेर व्याख्या गर्न मिल्दैन। र पुरै अब तपाईँको धर्मकै आधारमा पनि होइन। किन भन्दाखेरि म त के देख्छु भनेदेखि बिजेपी आफैमा परिवर्तन आएको छ। चुनावी नाराका लागि उसले हिन्दुत्वको प्रयोग गर्दछ, तर चाहिँ नि उसले भनौँ न गैर हिन्दू धर्म अल्पसङ्ख्यकहरूलाई पनि आफ्नो चाहिँ नि फोल्डमा लिन बाध्य छ होइन। मुस्लिम उम्मेदवारहरू उसले दिएको छ, उसकै चाहिँ टिकटबाट मुस्लिम उम्मेदवार जितेर आएका छन् होइन। त्यो हिसाबले हेर्दाखेरि त
यो आवरणमा ऊ हो तर व्यवहारमा एउटा त्यत्रो ठुलो अन्तर म देख्दिनँ। त्यसैले अलिकति गहिराइमा गएर हेर्ने हो भनेदेखि ठुलो अब हिन्दू राष्ट्रवादको चाहिँ विजय भयो भनेर यहाँका मानिसहरू त्यो त्यो धारमा राजनीति गर्न चाहनेहरू प्रोत्साहित हुनु भनेको मतलब त्यो गलत साबित हुन सक्दछ यहाँ पनि। जस्तो खनालजी जस्तो तर त्यति भनिरहँदाखेरि पनि जस्तो जुन खालको हाम्रो चाहिँ पहिला यो चुनावमा पनि यो तिनै तहको चुनावमा पनि विकास त्यसपछि राष्ट्रवादी नारा जसरी मुखरित भएको थियो त्यसै गरी अहिले चाहिँ यो भारतको लोकसभा निर्वाचनमा पनि विकास हिन्दुत्व र राष्ट्रवादी नारा त अलिक सफल भएकै देखियो नि फेरि होइन देखिन्छ। चुनाव हेर्नुहोस् न तपाईँको राजनीतिमा कस्तो हुन्छ भनेदेखि पवनजी दुई तिनवटा कुरा हेर्नुहोस्। उसले असाध्यै उसमा लिएर राखेको बेला बेलामा जम्मू कश्मीरको मुद्दामा भारतको संविधानको धारा 370मा जम्मू कश्मीरलाई एउटा बेग्लै स्ट्याटस दिएको छ होइन। भारतको अरू राज्यभन्दा उसको बेग्लै एउटा हैसियत त्यो संविधानले स्वीकार गरेको छ। यो बिजेपी सुरुदेखि नै त्यो धाराको विपक्षमा हो। अस्ति पनि यो चुनावको बेलामा चर्चा भयो कि यो धारा 370 परिवर्तन गर्छ त, तर त्यो बोल्दैन। चुनावपछि कहिले बोल्दैन बिजेपी। हेर्नुहोस् त्यस्तै गरेर अब राम मन्दिरको कुरा छ अयोध्याको सवालमा, त्यो अब त्यसमा पनि तपाईँको ऊ एउटा एकदमै चुनावको बेलामा आक्रामक रूपमा प्रस्तुत हुन्छ, तर चाहिँ नि भोलि फेरि सत्तामा गइसकेपछि त्यसलाई उसले चाहिँ नि अलिकति तल पार्दछ। यसको कारण के हो भन्दाखेरि भारतको राजनीतिको संवेदनशीलता मलाई लाग्छ बिजेपी अथवा नरेन्द्र मोदीले बुझेका छन्। त्यो नबुझ्ने किनभने यो कुरालाई चलाउन थाल्यो भनेदेखि सम्पूर्ण भारत अस्थिरतामा जान सक्दछ। हिन्दुत्व चुनावी नारा एउटा कुरा हो, यथार्थमा भोलि भारतको त्यो धर्मनिरपेक्ष जुन प्रावधान छ त्यसमा तलमाथि गर्न खोज्यो, धारा 370मा तलमाथि गर्न खोज्यो, अथवा तपाईँको क्षेत्रीयता भारतीय एकताको राष्ट्रिय एकताको एउटा नयाँ आयामको रूपमा विकसित भइसकेको छ। त्यो भारतीय राष्ट्रियताको विपक्षमा छैन। त्यसले त एउटा त्यसलाई चाहिँ मजबुतै बनाइराखेको जस्तो लाग्दछ मलाई। यो कुरा तपाईँको नेतृत्वमा बस्नेले यसको अन्तर्य बुझेका हुन्छन्। चुनावी प्रचारको कुरा एउटा हो, त्यसका हामीले के चाहिँ हेर्नुपर्ने हो भने हामी कहिलेकाहीँ यसको अलिकति एउटा मैले जुन राजनीतिको अध्ययन गर्छु मेरो अध्ययनले चाहिँ नि भन्छ कि यो राजनीतिको नाराबाजी एउटा कुरा हो, जब मुलुकको एउटा अन्तर्यमा प्रवेश गरेर नीतिगत रूपमा गर्ने काम त बढी जिम्मेवारीपूर्ण हुन्छ नि। त्यसैले त्यत्तिकै उक्साहटमा यहाँको प्रभाव परिहाल्छ। अब यहाँ पनि हिन्दूवादी चाहिँ नि कुरा धार चाहिँ राजनीतिमा बढ्छ भनेर कसैले त्यसलाई प्रचार गर्न खोज्लान्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। भारतको चाहिँ नि उसको अलिकति अन्तर्यमा गरेर हेर्ने त्यसको सन्देश यो होइन। हजुर खनाल सर, जस्तो अब यो एउटा कुरा जस्तो अब यदि त्यो चुनावी अभियानकै क्रममा हेर्ने हो भने चाहिँ अब त्यो चुनाव प्रचारको चाहिँ शैलीलाई हेर्दाखेरि त्यहाँ एउटा एक खालको ठुलो विभाजन चाहिँ भारतीय समाजमा रहेको देखियो। टाइम म्यागजिनले त नरेन्द्र मोदीलाई चाहिँ डिभाइडर इन चिफ भनेर कभर स्टोरी नै हाल्यो। अब त्यो जुन खालको विभाजन आएको छ त्यो विभाजनलाई चाहिँ मिलाएर लानुपर्ने चाहिँ चुनौती चाहिँ अब रहन्छ होइन। त्यसैले पवनजी तपाईँले इन्डियाको उसलाई हेर्नु भने एउटा क्रिटिकल मास छ कि जो चाहिँ तपाईँको दिल्ली बेस्ड क्रिटिकल मास छ, त्यो चाहिँ सधैँभरि त्यो सेकुलर क्रिटिकल मास छ। हेर्नुहोस् होइन, त्यो एउटा ग्लोबल डेमोक्रेटिक भ्यालुजमा चाहिँ नि काम गर्दछ। अनि यो पश्चिमा चाहिँ नि सञ्चार माध्यम पश्चिमा मत पनि त्यो यहाँ इन्डियामा को क्रिटिकल मासले त्यसलाई प्रभाव पार्दछ। त्यस कारण टाइम म्यागजिनको होस् कि या अरू चाहिँ तपाईँको मिडियाको होस्, उनीहरूले वासिङटन पोस्टकै पनि आउँछ बेला बेलामा अप्रत्याशित यो चाहिँ नि विजय भन्यो। अब तर नजिकबाट निहाल्ने मानिसहरूको यो अप्रत्याशित विजय हुँदै थिएन, सधैँ थिएन। त्यसैले यो मत चाहिँ नि जनमत निर्माण गर्ने एउटा माध्यम के छ भने केले निर्माण गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँ इन्डियाको एउटा क्रिटिकल सेकुलर ओपिनियन चाहिँ नि सधैँभरि मोदीको आलोचक छ। मोदीबाट तपाईँको सेकुलर इन्डियाको चाहिँ स्थापित मूल्यहरू जुन छ भारतीय लोकतन्त्रको त्यो खलबलिन्छ कि भन्ने चिन्ता छ होइन। त्यसको मेसेज चाहिँ उतातिर बढी जान्छ। त्यसले गर्दा मलाई डिभाइडर भनी चाहिँ मलाई त्यस्तो लाग्दैन। तर पनि अब यो भनौँ न अहिले कहिलेकाहीँ के हुनसक्छ भने ठुलो चाहिँ नि जनमतले सत्ता पक्षलाई बढी अहङ्कारी बनाउँदछ, बढी आत्मबल विश्वास छ त्यसैमा एउटा अहङ्कार जन्मिन्छ। अब होइन हामीले त पुरा हिन्दुत्वको उसमा मत पायौँ भनेर त्यसैमा बढी पूर्वाग्रही भएर अगाडि बढ्यो भनेदेखि हो डिभाइडरको पनि भूमिका हुन सक्दछ मोदीको यो विजय। तर मलाई लाग्छ त्यति हलुकासँग नेतृत्व मोदीको नेतृत्वलाई
लिन पर्छ जस्तो लाग्दैन। जस्तो खनाल जस्तो अब एउटा यहाँले भनौँ भने अब त्यो ठुलो अथवा प्रचण्ड बहुमत पाएपछि राजनीतिको नेतृत्वमा अथवा दलमा पनि अहङ्कार बढ्छ भनेर अहिले भारतमा पनि त्यही खालको अहङ्कारी र अनि हाम्रो देशमा पनि त्यही खालको अहङ्कारवाद दुईटा अहङ्कारको बिचको मिलन हुन्छ अथवा टक्राव के भनेर भन्ने हो यसलाई? मलाई चाहिँ के लाग्दछ भन्दाखेरि तपाईँले यसो हेर्नु हो भनेदेखि कता कता हाम्रो प्रधानमन्त्रीको पनि शैली चाहिँ नि मिल्छ। हेर्नुहोस् त्यो भनौँ न एउटा त्यो सार्वजनिक रूपमा प्रस्तुति फोटोको चाहिँ नि प्रस्तुतिहरू प्रदर्शनहरू यो बिचमा अहिले अलिकति कम भएको छ, अलिक बढी चर्चा पनि भयो होला कि यो पोलहरूमा फोटो टाँच्ने इन्डियामा मोदीको जताततै देखिन्छ। त्यो हेर्दाखेरि यताको अलि मोदी उताको मोदी भनेर मान्छे चाहिँ अलिकति भनौँ न त्यसरी तुलना गर्ने खालको एउटा प्रवृत्ति पनि आएको छ। उता ठुला मोदी यता साना मोदी भनेर भन्ने। तर एउटा के छ भने यो अलिकति पछिल्लो केही चरणमा अलिकति दक्षिणपन्थी धारको राजनीति उदय भइरहेछ। त उता ट्रम्पदेखि लिएर ट्रम्प पुटिन मोदी यता ओलीलाई एउटै धारमा जोड्ने पनि देखिन्छ कि कहिलेकाहीँ त्यस्तो खालको। त्यसले गर्दा मलाई के लाग्दछ भनेदेखि एउटा सजिलो वातावरण, उता पनि मजबुत सरकार छ, यता पनि एउटा बलियो चाहिँ समर्थन पाएको सरकार छ र नेतृत्वमा आत्मविश्वासले काम गर्यो भनेदेखि र सोझै भनौँ न अब हाम्रो प्रधानमन्त्री र उताको प्रधानमन्त्रीको बिचमा एउटा समझदारी विकास भयो, प्रत्यक्ष संवादको चाहिँ क्रम चाहिँ बढ्यो भनेदेखि त्यसको सम्बन्धमा एउटा सकारात्मक असर पर्छ। मलाई के लाग्दछ भने नेपाल भारत सम्बन्धमा राजनीतिको उच्च तहमा बेला बेलामा संवाद चाहिँ को अवस्था रहँदैन। त्यो संवाद नभएको बेलामा तलको चाहिँ उसले काम गर्ने, चाहे तपाईँको साउथ ब्लकले होस् या दूतावासले को तहमा होस् या हाम्रै परराष्ट्र मन्त्रालयको तहमा होस्, यो तल्लो तहमा हुने कुराहरू बढी टेक्निकल हुन्छन्। हेर्नुहोस्, राजनीतिक चाहिँ संवेदनशीलता बुझिँदैन। त्यसैले जुन बेलामा तपाईँ उच्च तहमा संवाद हुन्छ त्यसले हाम्रो सम्बन्धलाई सहज बनाउँदछ। अब हामी एउटा आशा गर्न सक्दछौँ दुवैको एउटा आन्तरिक चुनावकोबाट आएको जुन मत छ त्यो चाहिँ माथिल्लो प्रचण्ड बहुमत बोकेर आएको हुनाले त्यसको एउटा सकारात्मक उपयोग होस् भन्ने हाम्रो अपेक्षा हो। कहिलेकाहीँ के लिन सक्छ भन्दाखेरि अब दुवैको एउटा टक्कर, म पनि के कम तिमी भन्दा तिम्रो जत्तिकै मैले पनि बलियो जनमत लिएको छु भनेर एकअर्काको प्रेस्टिजको इस्यु बनेर पनि कहिलेकाहीँ सम्बन्धमा प्रतिकूल असर पर्न सक्दछ। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी भारतीय लोकसभा निर्वाचनको परिणाम र त्यसले पार्ने नेपाल भारत सम्बन्धमा प्रभावका बारेमा कुराकानी गरिरहेको छ। कुराकानीको श्रृङ्खलामा प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ, प्रोफेसर कृष्ण खनाल। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। टेलिफोन सम्पर्कमा रहनुभएका खनालज्यूलाई म टेलिफोन सम्पर्कमा अनुरोध गर्छु। अहिले ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी भारतीय लोकसभा निर्वाचनको परिणाम र त्यसले नेपाल भारत सम्बन्धमा पार्ने प्रभावका बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल। खनालज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। कैलालीबाट विवश पम सोध्नुहुन्छ, भारतमा जुन सत्ता आए पनि नेपाल हेर्ने दृष्टिकोणलाई चाहिँ परिवर्तन हुँदैन, तर हामी कहाँ चाहिँ सरकार पछि छिमेकप्रतिको नीति र सम्बन्ध किन परिवर्तन हुन्छ भन्छ? उहाँले अगाडि भनेको कुरा ठिकै हो। भारतको परराष्ट्र सम्बन्ध र नेपाल नीतिका केही आधारहरूमा भारतमा सहमति देखिन्छ। सरकार बदलिँदैमा, पार्टी बदलिँदैमा केही रवैयाहरू बदलिन्छन् तर आधारभूत रूपमा नीति बदलिँदैन। अब हामी कहाँ तपाईँको अर्को एउटा के छ भन्दाखेरि ठुलो छिमेकी भएको कारणले होला यो हेलो हजुर हजुर हामी सुनेको छौँ हजुर। ठुलो छिमेकी भएको कारणले होला हाम्रो आन्तरिक राजनीतिमा पनि भारत एउटा फ्याक्टरका रूपमा आइरहन्छ के। भारतसँगको सम्बन्ध, यो नदी नालाका कुराहरू, सम्झौताका कुराहरू हामीले आन्तरिक राजनीतिक विषय बनाएका छौँ भारतलाई चुनावको बेलामा अथवा पार्टीको आन्तरिक राजनीतिका प्रचारबाजीका विषय बनाएका छौँ। त्यसले गर्दाखेरि स्वभावतः जब मान्छे परिवर्तन हुन्छ, पार्टी परिवर्तन हुन्छ, केही रूपरङ्ग भारतसँगको सम्बन्धमा परिवर्तन भएको हो कि जस्तो देखिन्छ। त्यो मलाई लाग्दछ आवरणमा हो, यथार्थमा त्यो पनि होइन। तपाईँको हेर्नुहोस् न, नेपालकै हेर्ने हो भनेदेखि 48 सालको चुनावमा तत्कालीन नेकपा एमालेको कस्तो नारा थियो। जब 51 सालमा ऊ सरकारमा गयो के परिवर्तन भयो त? माओवादी हिजो चाहिँ नि बन्दुक बोकिरहेको के भन्थ्यो? भारतसँग टनेल युद्ध गर्ने भन्थ्यो। प्रधानमन्त्री भइसकेपछि प्रचण्डले के परिवर्तन लिएर आयो त?
त्यसकारण सत्तामा पुगिसकेपछि कुनै तात्विक अन्तर रहेको छैन, केही बोली वचनका मात्रै भिन्नता हो। त्यो नेपाली जनतालाई चाहिँ नि प्रभाव पार्ने कुरा हो। तर जसले अलिकति उनीहरूको भारतसँगको नीति र सम्बन्धमा गहिरो अध्ययन गर्दछ त्यसले कुनै परिवर्तन देख्दैन। म परिवर्तन देख्दिनँ। हजुर, छविरमण अधिकारी सिना मङ्गलबाट सोध्नुहुन्छ, भारतले नेपालमा हैकम जमाउँछ, प्रभाव पार्छ भनेर नेताहरूको भनाइ छ। यो साँच्चै हो कि नेताहरूले चाहिँ प्रभाव पार्न अथवा हैकम जमाउन दिएका हुन् भन्ने सोध्नुहुन्छ उहाँ चाहिँ? यो दुवै हो। एउटा भारत पनि यो क्षेत्रको ठुलो शक्ति राष्ट्र भएको हुनाले आफूलाई त्यो एउटा भूमिकामा मैले भनेको साना छिमेकीले मान्नुपर्छ भन्ने एउटा मनोविज्ञान भारतमा पनि छ र हाम्रो पनि भारतलाई खुसी पार्नु पर्दछ। भारत खुसी भयो भने आफ्नो यहाँको सत्ता पनि सजिलो हुन्छ भनेर उसलाई खुसी पार्ने छ यो। त्यसकारण दुवै कुरा मिलेको छ यो कहिले भारतको हैकम वादी नीति चाहिँ नि अगाडि बढ्नमा। नवीन शर्मा बखुण्डोलबाट सोध्नुहुन्छ, चीन र भारत बीचको जुन व्यापार सम्बन्ध छ त्यसले गर्दाखेरि अब नेपाललाई हेर्ने दुवैको दृष्टिकोण समान हुन्छ कि फरक फरक हुन्छ होला? अब यो हाम्रो अपेक्षा हो। दुवै हाम्रा छिमेकी एउटा तीव्र आर्थिक विकासमा छन्, व्यापारको एउटा प्रतिस्पर्धा छ र दुवैका लागि एक अर्को देश ठुलो बजार हो। हेर्नुहोस् होइन, भारत पनि अरबभन्दा बढी जनसङ्ख्या भएको, चीन अरबभन्दा बढी जनसङ्ख्या भएको। त्यसकारण नेपाल दुईटाको बिचमा बस्या हुनाले दुवै योको आर्थिक विकासबाट हामीले फाइदा लिनुपर्दछ भन्ने हाम्रो अपेक्षा र सोच व्यापक छ। तर अलिकति व्यावहारिक रूपमा हेर्ने हो भनेदेखि उनीहरूसँग अरू विकल्प धेरै छन्। हेर्नुहोस्, आफ्नो व्यापार वृद्धिका लागि नेपाल मात्रै माध्यम होइन। नेपाल माध्यम हुँदाखेरि अब चीनको एउटा हुन सक्दछ उत्तर भारतसँग, बिहार युपीसँग नेपालको माध्यम प्रयोग गर्न सक्यो भनेदेखि व्यापारको ठुलो एउटा बजार विस्तार हुन सक्दछ भने चिनिया सोच होला। अर्को दुवैको मलाई लाग्दछ चीन र भारतको एकअर्काको व्यापारिक नीति कस्तो हुन्छ त्यसमा पनि भर पर्दछ। चीनको बजार भारतीय उत्पादनको लागि कति खुला हुन सक्दछ त्यसमा पनि भर पर्दछ। यो अब हामीले मात्रै चाहेर हुँदैन होला, तर पनि मलाई लाग्दछ अहिले जुन किसिमको एउटा व्यापारिक स्थिति र आर्थिक विकासको अवस्थाको विकास भएको छ त्यसको सकारात्मक प्रभाव नेपालमा पर्छ नै। हजुर, रूपन्देहीबाट डोलराज पराजुले सोध्नुहुन्छ, नेपाली जनताले आफ्नै धर्म बिर्सेका बेला मोदी आएर हिन्दू धर्म जोगाइदिन्छन् भन्नु मूर्खता होइन र भनेर सोध्नुहुन्छ? ठिकै भन्नुभयो उहाँले कि तपाईँले यो भन्दा एउटा म थप्न चाहन्छु। यहाँ धर्मको कुरा गर्ने मानिसहरू आफै कति धर्मनिष्ठ छन्, मोदीसँग तुलना गर्न मिल्दैन। मोदी आफै धर्मनिष्ठ मान्छे हुन्। उनको चाहिँ नि जीवन हेर्ने हो भनेदेखि उनले धार्मिक कुरा गर्नुमा उनी चाहिँ त्यसको लागि उपयुक्त छन्। हाम्रो त ढोङ हो हेर्नुहोस् धर्मका कुरा गर्नु। निजी जीवनमा धर्मसँग पटक्कै अर्थ नहुने राजनीतिक स्वार्थको लागि धर्मको प्रयोग गर्छु भन्दा यो त नमिल्ने कुरा हो। त्यसैले मोदीले भन्दैमा यहाँ धर्मको हुने कुरा जस्तो मलाई लाग्दैन। हस् खनाल सर, आजको लागि कार्यक्रमको समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। मलाई कान्तिपुरलाई मेरो पनि धन्यवाद। तपाईँको माध्यमबाट केही कुराहरू मैले आफ्नो राख्न पाएँ। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुन्थ्यो प्राध्यापक कृष्ण खनाल र आज हामीले कुराकानी गऱ्यौँ भारतीय लोकसभा निर्वाचनको परिणाम र नेपाल भारत सम्बन्धमा त्यसलाई पार्न सक्ने असर वा प्रभावका बारेमा। भोलि बिहान नयाँ विषय र प्रसङ्गका साथ पुनः आउनेछौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।